नमस्कार सबैलाई। आजको यो भिडियोमा चाहिँ हामीले चाहिँ बिल्डिङमा कुन किसिमको लोडहरू आउँछ, कुन लोडहरू हामीले कन्सिडर गर्नुपर्ने हुन्छ, हाम्रो बिम स्ल्याबमा कुन लोडहरू हाल्नुपर्ने हुन्छ, त्यसको भ्यालुहरू कहाँबाट ल्याउने हो, कसरी डिटरमाइन गर्ने हो, त्यो सम्बन्धी चाहिँ कुरा डिस्कस गर्न जाँदैछौँ यो भिडियोमा। पहिला सुरु त्यहाँ जानुभन्दा अगाडि हामीले चुज गरेको प्लान जुन थियो त्यो प्लानमा चाहिँ हामीले त्यो प्लान अनुसार मोडलिङ गर्दाखेरि चाहिँ अलिकति ठ्याक्कै मोडल भएको छैन। हामी यहाँ हेर्न सक्छौँ, हामीसँग प्लानमा चाहिँ यहाँ अलङ एक्स एक्सिस तीनटा ग्रिड छ, यो एउटा दुईटा तीनटा, अनि बाहिर यहाँ अर्को अलिकति आउटवार्डली थोरै निस्केको छ। यसो हेर्दाखेरि एउटा टी सेप जस्तो छ हैन, तर हाम्रो यो स्ल्याबमा हामीले मोडल गर्दा त्यस्तो देखिँदैन। मैले पहिला त्यो कुरालाई र साथसाथै यहाँ बाल्कोनीहरू छन् हैन, यो बाल्कोनीहरू पनि मैले त्यहाँ मेन्सन गरेको छैन, त्यो कुरालाई पनि मैले एकैछिनमा गरिदिइहालेँ। अब कहिलेकाहीँ कस्तो हुन्छ भनेर चाहिँ हामीले सबैतिर बिम कलमहरू बनाइदिन्छौँ, त्यसो गर्दाखेरि पनि हाम्रो मोडल बिग्रिया हुँदैन, हामीले सच्याउन सक्छौँ। त्यो पनि सिक्न खोज्या हो। अब सर्वप्रथम हामीले चाहिँ हेर्नुपर्ने हुन्छ हामी कुन चाहिँ एक्सिसमा छौँ। जस्तो अहिले हामीसँग यहाँ पछाडिबाट एउटा दुईटा तीनटामा चाहिँ सबै सर्लक्कै गएको छ, कहीँ ब्रेक भएको छैन नि त। यो चौथो र पाँचौँमा ब्रेक भयो नि त हैन, भनेपछि स्ल्याबमा पनि पहिलो दोस्रो तेस्रोसम्म हुनु पर्यो, चौथो र पाँचौँ ब्रेक हुनुपर्छ। अहिले म एक्सजेड प्लेनमा छु र ठ्याक्क यहाँसम्म चाहिँ अहिले राइट विन्डोमा हामी हेर्न सक्छौँ, त्यहाँ चाहिँ थ्रु आउट कलमहरू हुनुपर्छ, किनभने थर्ड पछाडिबाट थर्ड हो नि त, थर्ड एक्सिस हो, थर्ड ग्रिड हो, सबै छ। त्यसपछि चाहिँ अब मैले त्यसलाई अलिकति अझै माथि ल्याएँ। यहाँ चाहिँ हाम्रो खालि तीनटा मात्र यो कोलम र यो कोलम मात्र छ। त्यस्तै गरी त्योभन्दा अगाडिको फेसको पनि तीनटा मात्र कोलम छ। भनेपछि यहाँ पनि यी सबै कुराहरू अनावश्यक देखियो, मैले समातेर डिलिट गरिदिएँ। त्यस्तै गरी त्योभन्दा अझै अगाडि सेम प्रोसेस, डिलिट गर्न पनि धेरै गाह्रो छैन, एकैछिनमा भइहाल्छ। यसरी भयो। अब त्यस्तै गरी स्ल्याबहरू पनि गर्नुपर्ने भयो हामीले हैन। स्ल्याब गर्दा पनि म बरु तलबाट बुझ्नलाई सजिलो होस् भनेर ग्राउन्ड फ्लोरबाटै आएँ। यो चारवटा, त्यस्तै गरी यहाँ पनि यो हुनु भएन। सेम कुरा अर्को फ्लोरमा पनि त्यही हो। यसरी माथिसम्म सेलेक्ट गर्ने अनि किप्याडको डिलिट दाब्दै जाने। सेलेक्ट गर्दा पनि ध्यान दिनु पऱ्यो हामीले कसरी सेलेक्ट गर्छौँ, एज अ होल सबै सेलेक्ट होस् भनेर। अब यसरी सेलेक्ट गऱ्यो भने जुन त्यो एरियाभित्र पर्छ त्यो मात्र सेलेक्ट हुन्छ, तर यसरी छोयो भने मात्र पुग्छ। यो अटो क्याडको सेलेक्सन जस्तै हो। यो पनि यसको कुरा गरिसकेको छु मैले पहिला नै। यसरी डिलिट गरेपछि अब लगभग सबै कुरा हामीले समेट्यौँ। अब हाम्रो अब 3Dमा घुमाएर हेर्दाखेरि या रोटेट गरेर एकचोटि हेरौँ केही हाम्रो एज पर प्लान छ कि छैन, एज पर हाम्रो क्याड ड्रोइङ छ कि छैन। अब यो हेरौँ, यो एक्सवाई प्लेनमा हेरौँ एकचोटि। टी जस्तै सेप बन्यो, यहाँ पनि टी जस्तै सेप बनेको छ। भनेपछि हामी सबै कुरा हामीले मिलायौँ। अब यो बाल्कनीको छ, बाल्कनी बनाउँदाखेरि यहाँ डाइमेन्सन हेरौँ। यहाँ कोलमको सेन्टरबाट हाम्रो यो बाल्कनीको एजसम्म चाहिँ झन्डै 1.1 को अराउन्डको डिस्टेन्स छ। मैले चाहिँ यसलाई 1 मिटर लेन्थ जति मैले चाहिँ बाल्कनी बनाइदिन्छु र म चाहिँ सबै बाल्कनी बनाउँदिनँ। एउटा यो बाल्कनी बनाएर देखाइदिन्छु, एउटा यो देखाइदिन्छु र एउटा चाहिँ यहाँपट्टि देखाइदिन्छु। त्यसको लागि हामीसँग यो ड्र जोइन्ट भन्ने अप्सन छ, त्यसबाट हामी गर्दाखेरि सजिलो हुन्छ। अब यहाँबाट यो डिस्टेन्स चाहिँ यो कोलमको सेन्टरबाट यहाँसम्मको डिस्टेन्स पनि 1 मिटर भनेर दिन्छौँ। भनेपछि हामी कुन वाइ एक्सिसतिर जानुपर्ने छ, त्यसैले वाइ एक्सिसमा 1 मिटर राख्नु पऱ्यो। युनिट मिटरमा छ, त्यसैले 1 नै राखेर पुग्यो। त्यसपछि मैले यहाँ सेलेक्ट गरेँ, यहाँ सेलेक्ट गरेँ। सिमिलरली त्यत्तिकै मैले यो साइड पनि राखिदिएँ। अब यहाँको बाल्कनी बनाउनलाई मैले क्याडमा हेर्नुपर्ने हुन्छ डिस्टेन्स कति छ। डिस्टेन्स हेर्दाखेरि के छ, यो कोलमको सेन्टरबाट पहिला यो पोइन्ट मार्क हुनु पऱ्यो हैन। मैले बाल्कनीको स्ल्याब राख्नु पऱ्यो नि त, यहाँ स्ल्याब हुन्छ नि त एउटा हैन।
भनेपछि एउटा पोइन्ट मार्क गर्नु पर्यो, एउटा यहाँ पोइन्ट मार्क गर्नु पर्यो, एउटा यहाँ पोइन्ट मार्क गर्नु पर्यो र एउटा यहाँ मार्क गर्नु पर्यो। त्यसो भनेदेखि यसको कोअर्डिनेट कति त, यदि ओरिजिन यो भनेदेखि चाहिँ एक्स एक्सिसतिर 1.194 हो है। यसमा चाहिँ मैले ठ्याक्कै नै गरिदिएँ, एक्सतिर 1.194 भयो है। त्यो पनि अनि यसलाई अहिले 0 बनाइदिउँ। त्यसपछि यहाँ क्लिक गऱ्यो भने समय दिँदा त्यहाँ यो पोइन्ट भनेको मेरो क्याडमा यो पोइन्ट हुने भयो है, ठ्याक्क 20तिर। अब यो पनि मैले 1 मिटर जति मानिदिएँ भनेपछि म वाइतिर -1 आउनु पऱ्यो, किनभने तलतिर आउनु पर्ने छ र म यहीँ क्लिक गर्छु, तलतिर बन्यो है। त्यस पछाडि अब यो चाहिँ झन्डै झन्डै 4 मिटर छ भनेपछि म यसलाई चाहिँ रिफरेन्स लिएर चाहिँ म एक्सतिर 4 लेखिदिन्छु हैन। भनेपछि यहाँ क्लिक गर्छु। त्यस्तै गरी यहाँबाट फेरि 1 मिटर हो, सो यसलाई चाहिँ 0 गरेर यसलाई -1 गर्छु र यहाँ क्लिक गर्छु। यसरी चाहिँ हामीले बाल्कनीको पोइन्ट्सहरू ल्यायौँ। अब सिम्पल हामी चाहिँ एरिया एलिमेन्टहरू ड्र गर्न सकिहाल्यौँ। यहाँ हामीले यसरी स्ल्याब नै त्यही 150 mm त्यही यसरी ड्र गर्न सक्यौँ। अब अहिले हामी कुन प्लेनमा छौँ भनेर हेर्छौँ भनेदेखि अहिले सबैभन्दा माथि रहेछौँ हामी है। अब यहाँ त हामीले यहाँ बाल्कनी बनाएर हामीलाई खासै फाइदा पनि छैन हैन। तै पनि म अहिले चाहिँ मैले यो रेप्लिकेट गरेपछि म पछि यो डिलिट गरिदिन्छु। मैले चाहिँ ख्याल गरिदिन छु म कुन लेभलमा छु भनेर हैन। कन्ट्रोल R गरिदिउँ र डिजेट चाहिँ 9 फिट गरिदिउँ। माइनस गर्नुपर्ने हुन्छ हामीले, किनभने हामी तलपट्टि हामीले रेप्लिकेट गर्नुपर्ने छ र रेप्लिकेट 6 वटामा गरिदिउँ। एउटा दुईटा तीनटा चारवटा 5 वटामा, सरी 5 वटामा गरौँ। ओके गरिदिउँ। सबैतिर आइपुग्छ र यो जुन हामीले यो माथिपट्टि बसेका छौँ यो त सबैभन्दा माथिपट्टि हो नि त। यहाँ त यो बाल्कनीको के अस्तित्व हुन्छ हैन, राखे पनि हुन्छ, तर मेरो विचारमा यो नराख्दाखेरि बेटर हुन्छ। यसरी चाहिँ मैले माथिपट्टिको छतको डिलिट गरिदिएँ। अब एकचोटि सिडीमा हेरौँ। सिडीमा हेर्दाखेरि तलपट्टि सबैमा हामी बाल्कनी देख्न सक्छौँ हैन। अब यहाँ त बनाउनुको, यहाँ त हामी सिधै यसरी प्यारापेट वाल हाल्दै जान्छौँ, त्यही भएर त्यहाँ नबनाएको। अब हाम्रो क्याडमा कसो छ त्यसको आधारमा हामीले बनाउँदै जाने हो है। पछाडि पनि यहाँ देख्न सक्छौँ हामी है। यसरी चाहिँ यो बनायौँ। अब कुरा गरौँ हाम्रो बिल्डिङमा आउने लोड्सहरूको बारेमा। अब समग्रमा भन्ने हो भनेदेखि हाम्रो बिल्डिङमा आउने लोडहरू चाहिँ अब यही हो, हामीले इन्टर गर्नुपर्ने। यी बाहेक चाहिँ हाम्रो साइस्मिक लोडहरू इक्युएक्स इक्युवाई भनेर हुन्छ हैन। अब यति कुराको कुरा गर्दै जाउँ। वाल लोड्स अन्तर्गत तीनटा वालको कुरा गर्नुपर्ने हुन्छ हामीले। एउटा एक्सटेरियर वाल, अर्को चाहिँ हाम्रो इन्टेरियर वाल अथवा पार्टिसन वाल, अनि अर्को चाहिँ हाम्रो प्यारापेट वाल जसले चाहिँ हाम्रो बिल्डिङको पेरिमिटर घेरेर हुन्छ माथि छतमा, रुफमा हैन, अथवा बाल्कनीमा भनौँ न। सानो हाइटको 1 मिटर हाइटको हुन्छ नि, 1.1 1.2 मिटरको झन्डै त्यस्तो वालहरू, तीनटा वालको लोड हेर्नुपर्ने हुन्छ। त्यसपछि फ्लोर फिनिस, हाम्रो स्ल्याबमा चाहिँ कस्तो किसिमको फिनिसिङ गरिरहेको छ। जस्तो हामी सुन्छौँ जस्तो मोजाइक फ्लोरिङ भन्ने हुन्छ हैन, मार्बल फ्लोरिङ हुन्छ, स्लेट फ्लोरिङ हुन्छ, यस्तो विभिन्न किसिमको फ्लोरिङहरूको कुरा गरिन्छ। त्यसका कति इन्टेन्सिटी हाल्नुपर्ने हुन्छ। यो फ्लोर फिनिसलाई हामीले एरिया लोडको रूपमा लिन्छौँ। त्यस्तै गरी लाइभ लोड भनेको चाहिँ मुभेबल लोड्सहरूको इन्टेन्सिटी भयो है, अकुपेन्सी लोड पनि भन्छ। अर्को भाषामा यसलाई इम्पोज लोड पनि भनिन्छ। यो हामी कोडबाट हेर्छौँ। यो फ्लोर फिनिस पनि हामी कोडबाट हेर्न सक्छौँ है। फ्लोर फिनिसको लागि चाहिँ हामीले IS 875 पार्ट 1 हेर्नुपर्छ र यहाँ एकदम समवेयर इन द बिलो हैन, मुनितिर यहाँ फ्लोरिङको लागि राखेको छ, उसले अप्सन्सहरू दिएको छ। यहाँ फ्लोरिङ भनेर लेख्दैछ है। फ्लोरिङको कस्तो, अब अस्फाल्ट फ्लोरिङ हो भनेदेखि हाम्रो भ्यालु भनेको यो बिचको कोलम हो हैन। यहाँ अरू पनि छ। यो फिनिसिङको लागि यहाँ फ्लोर फिनिसेस गिभन अन्डर टेबल 7 भन्दैछ हैन।
अन्डर 7 टेबल होइन, यो 7 को अन्डर भनेर भनेको छ। चाहिँ हामीले यही सबै हेर्नुपर्ने हुन्छ यहाँबाट, अथवा हाम्रो थिकनेसको आधारमा पनि हामी गर्न सक्छौँ। अब हाम्रो टेराकटन हो कि कस्तो हो होइन। त्यस्तै गरी रुफिङको लागि पनि हुन्छ, हाम्रो छतको रुफमा पनि कस्तो किसिमको रुफिङ गरेर हुन्छौँ त्यसको आधारमा पनि हाम्रो फ्लोर फिनिसहरू डिटरमाइन भएर हुन्छ। सिमिलरली लाइभ लोडको कुरा गर्ने भनेदेखि हामीले चाहिँ 875 पार्ट 2 हेर्नुपर्ने हुन्छ। लाइभ लोड चाहिँ बिल्डिङको पर्पस अनुसार फरक फरक हुँदै जान्छ। हाम्रो कस्तो किसिमको बिल्डिङ हो, जस्तो रेसिडेन्सियल बिल्डिङ हो भनेदेखि त्यसको अब सबै रुम्स र किचनमा चाहिँ 2 kN/m², यहाँ हेर्न सक्छौँ। युडिएल हो नि त, यो एरिया लोडको रूपमा लिएको छ। त्यस्तै गरी अरू कोरिडोर, प्यासेज, स्टेयरकेस जहाँ चाहिँ पब्लिक मासेसहरू मास बढी हुन्छ त्यहाँ चाहिँ 3 kN/m² राख्नुपर्ने हुन्छ। बाल्कोनिजमा पनि 3। अब त्यस्तै गरी अरू बिल्डिङ अरू पनि छन् यहाँ, जस्तो एजुकेसनल पर्पस बिल्डिङ छ भनेदेखि अलिकति बढाइ छ हेर्दै जानुहोस्, किनभने त्यहाँ अलिक बढी मान्छे आउने भयो होइन, बढी ह्युमनको आउट जाउट हुने भयो, त्यहाँ अलिक बढी छ। त्यस्तै गरी इन्स्टिट्युसनल बिल्डिङको लागि छ होइन। अब त्यो बिल्डिङको भित्रको पनि इन्डिभिजुअल युनिट्सको फङ्सनको आधारमा लोड इन्टेन्सिटी डिस्क्राइब हुन्छ। अब मैले जुन यो बिल्डिङ चुज गरेर जसको यो प्लान हो, यो चाहिँ मैले एउटा रेसिडेन्सियल घर हो भनेर मैले बुझिरहेको छु। रेसिडेन्सियल बिल्डिङको लागि मैले यो गर्दैछु। त्यसरी मानौँ भनेदेखि मेरो लागि चाहिँ के हुने भयो भनेर चाहिँ म चाहिँ सबै कोठामा चाहिँ 2 हाल्छु होइन, टोयलेट बाथरुममा पनि 2 हालिदिन्छु, कोरिडोर प्यासेजमा चाहिँ 3 हालिदिन्छु भनेपछि यसरी चाहिँ फरक फरक भएर जान्छु। सजिलोको लागि चाहिँ मैले सबै कोठामा चाहिँ 3 kN/m² हालिदिन्छु सजिलोको लागि। त्यो जुन कि हामी नेक्स्ट भिडियोमा गर्छौँ होला। यसरी चाहिँ फ्लोर फिनिस र लाइभ लोडको कुरा गर्छौँ। अब रुफ लाइट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ रुफमा यदि मान्छेको एसेस छ, रुफमा मान्छे जान सक्छ भनेदेखि त्यहाँ चाहिँ हामी 1.5 kN/m² को हामी इन्टेन्सिटी एरिया लोडको इन्टेन्सिटी सेलेक्ट गर्छौँ। यदि रुफमा हामी जान सक्दैनौँ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, त्यस्तो हुँदाखेरि चाहिँ 0.75 kN/m² को लिने चलन भइरहेको हुन्छ है। अब त्यस्तो हार्ड एन्ड फास्ट छैन, हामीले अब जति अब सुहाउँदो 1 जति लिँदाखेरि पनि भयो है। त्यस्तै गरी वाल लोड्स अन्तर्गत चाहिँ अब हाम्रो 3टा वाल छ। 3टा वालको कुरा गरेँ मैले। अहिले वाटर ट्याङ्क र स्टेयरकेसको बारेमा एकैछिनमा आएँ मैले पहिला एकछिनमा। अब वाल लोड्सको कुरा गर्ने भनेदेखि हामीसँग 3टा वाल हुन्छ। एउटा इन्फिल वाल, जसलाई मैले एक्सटेरियर वाल भने हाम्रो बिल्डिङको पेरिमिटरमा हुने, बिल्डिङलाई घेरिरहेको, जस्तो कि अहिले यो वाल जति छन् यी सम्पूर्ण हाम्रो एक्सटेरियर वालको रूपमा मैले लिएँ होइन। इन्फिल वाल पनि म त्यसलाई भन्न सक्छु। अब इन्फिल वाल भनेको चाहिँ हाम्रो 4वटा फ्रेम एलिमेन्टले च्यापेर बसेको वालहरू, जस्तो 4वटामा 2टा बिम पऱ्यो माथि तल र 2टा कलम पऱ्यो साइड साइडमा, त्यस्तोलाई चाहिँ मैले इन्फिल वाल भन्छु। जस्तो मेरो इन्फिल वाल हो, यो सबै इन्फिल वाल हो है। यो पनि मेरो इन्फिल वाल हो, यो वाल। त्यस्तै गरी यो वाल पनि मेरो इन्फिल वाल हो होइन। तर यो वाल जुन छ, जुन मैले अब सेलेक्ट गर्दैछु, यो वाल त मेरो पार्टिसन वाल हो नि त, यो त मेरो इन्टेरियर वाल हो भनौँ अथवा होइन। यसलाई त बिमले च्यापेको छैन, न कलमले च्यापेको छ भनेदेखि यिनीहरूको थिकनेसलाई चाहिँ मैले 4 इन्चको रूपमा लिएको छु, 4 इन्चको लागि राखेको छु होइन। त्यस्तै गरी मेरो एक्सटेरियर वालको लागि चाहिँ 9 इन्चीको वाल भनेर भनेको छु, सिङ्गल ब्रिक साइज र हाफ ब्रिक साइज भनेर। त्यस्तै गरी प्यारापेट वालको लागि पनि 4 इन्चीको वाल लिइरहेको छु। अब लोड निकाल्ने भनेको गामा भी नै हो, गामा kN/m³, भी भनेको भोल्युम मिटर क्युब, 2टा मल्टिप्लाई गर्ने किलोमिटर आउने हो। अब हामीले वाल लोड भनेको बिममा इन्सर्ट गरेर हुन्छौँ, बिममा हामी असाइन गरेर हुन्छौँ भनेपछि बिममा एज अ लाइन लोडको रूपमा हाल्नुपर्ने हुन्छ, त्यसरी चाहिँ युडिएलको रूपमा हाल्नुपर्ने हुन्छ। भन्नको मतलब हामीले वालको लोड जति आउँछ बिममा चाहिँ पर मिटर बिमको लेन्थ हाल्नुपर्ने हुन्छ। भनेपछि हामीले लोड निकाल्दाखेरि चाहिँ अब यहाँ डिफल्ट निकालिसकेको छ, म यसलाई भन्छु कसरी आयो भनेर। हामीले निकाल्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीलाई लेन्थको कुनै आवश्यकता भएन क्या अहिलेलाई। वाल कति लम्बाइको छ मतलब भएन, किन जति लम्बाइको बिम हुन्छ त्यति लम्बाइ नै वाल गएको हुन्छ नि त, पर मिटर लेन्थ। त्यसैले हामी मल्टिप्लाई नगर्ने कि, गामा इन्टु हाइट इन्टु थिकनेस गर्ने, इन्टु लेन्थ नगरिदिने कि। इन्टु लेन्थ गऱ्यो भने किलोमिटरमा आउँछ, इन्टु लेन्थ नगऱ्यो भने kN/m² लेन्थमा आउँछ, जुन कि युडिएल भयो र त्यही नै हामीलाई बिममा हाल्नुपर्ने छ। भनेपछि अब लोड निकाल्दाखेरि अब थिकनेस आयो, थिकनेस हामीसँग छँदैछ। गामा भनेको युनिट वेट, अब 18 देखि 20 सम्म जति युज गर्दा पनि हुन्छ। जेनरली चलन चाहिँ
19, 19.2, 19.5 यस्तै भइरहेको हुन्छ होइन। अब आफ्नो अब कोडमा पनि हेर्न सकिन्छ। त्यही यो कोडमा छ हाम्रो, यही कोडमा ब्रेकको लागि गामा कति छ, युनिट वेट सबै लेखिरहेछ, यहीँ पनि हेर्न सकिन्छ हामीले है। त्यहाँबाट त्यो कुरा आयो। अब हाइट लिँदाखेरि ख्याल गर्नुपर्ने हुन्छ हामीले होइन। अब मैले जुन यो सानो एउटा यो प्लान लिएर चाहिँ मैले जुन यो स्यापमा सबै गरिरहेको छु, यसमा चाहिँ मैले पहिले नै भनिसकेको थिएँ मेरो फ्लोर हाइट चाहिँ मैले 9 फिटको लिएको छु होइन। भनेको यो म उभिने स्ल्याबको सेन्टरबाट माथिपट्टि सिलिङको स्ल्याबको सेन्टरमा 9 फिट छ, अथवा म उभिने स्ल्याबको सर्फेस भनेपछि टप सर्फेसदेखि माथि सिलिङको माथिपट्टिको सर्फेससम्मको हाइटलाई 9 फिट भनेको छु। क्लियर हाइट होइन है यो है। भनेपछि मैले के गर्नु पर्यो भने चाहिँ अब मैले वाल बनाउँदाखेरि यो फिगरमा हेरौँ त, एक्चुअली वाल बनाउँदाखेरि मैले हाइट अफ द वाल भन्ने लेखिरहेको छु यहाँ, यति हो। मैले बिम पनि बनाउँछु, बिममाथि माथि स्ल्याब पनि हुन्छ होइन त। भनेपछि मेरो वाल त थ्रु आउट 9 फिट जाँदैन नि त। हुन्छ कति जानु पर्यो भने चाहिँ 9 फिटबाट यो डेप्थ अफ बिम घट्नु पर्यो र फेरि स्ल्याबको थिकनेस पनि घट्नु पर्यो। हो त्यही नै गर्नु पर्यो हाइटमा होइन। अनि फेरि एउटा कुरा के आउँछ भन्दा चाहिँ जस्तो अब पुरै सोलिड वाल हुँदैन नि त होइन। यस्तो ओपनिङ्सहरू हुन्छ, यहाँ झ्याल देख्न सक्छौँ हामी, यहाँ पनि झ्याल देख्न सक्छौँ है। यस्तो झ्यालहरू ढोकाहरू हुनसक्छ नि त ढोका वालमा। भनेपछि हामीले चाहिँ 30% चाहिँ ओपनिङ छ है भनेर मैले मानेको छु। जेनरली चाहिँ यो 25 देखि 40% होइन, 30-40% यस्तो लिइरहेको हुन्छ कि 25% कसैले लिन्छ, कसैले चाहिँ 30%, कसैले 35%, कसैले 40% यस्तो लिइरहेको हुन्छ। मैले चाहिँ अहिले ओपनिङ 30% ल्याएको छु, त्यसैले 0.3। अब यो 9 इन्च भनेको चाहिँ यहाँ कन्भर्ट गरेर मैले राखिसकेको छु, 4 इन्चलाई पनि यहाँ कन्भर्ट गरेर राखिसकेको छु, 9 फिटलाई यहाँ कन्भर्ट गरेर राखेको छु, डेप्थ अफ बिमलाई यहाँ मिटरमा राखेको छु, स्ल्याबको थिकनेसलाई यहाँ मिटरमा राखेको छु। अब मेरो लोडको भ्यालु कति भन्दा चाहिँ गामा इन्टु हेर्नु त, यहाँ डबल क्लिक गऱ्यो भने गामा इन्टु F12 भनेको यो भ्यालु भनेको चाहिँ के हो, मेरो थिकनेस, मेरो यो 9 फिट सरी F11 भन्दैछ नि, F12 भन्दैछ नि होइन। यो भ्यालु गामा इन्टु यो भ्यालु भने के 9 इन्च भनेको थिकनेस, गामा इन्टु थिकनेस गऱ्यो पहिला होइन, यहाँ भ्यालु मिटरमा छ नि त। गामा इन्टु थिकनेस इन्टु के गर्नु पर्यो, हाइट गर्नु पर्यो। हाइट भनेको के भयो, यो निकाल्नु पर्यो, यो 9 फिट माइनस यो डेप्थ अफ बिम माइनस स्ल्याब माइनस थिकनेस, त्यो भनेको मेरो यो भ्यालु हो। यहाँ क्लिक गरेर हेऱ्यो भने, डबल क्लिक गऱ्यो भने यो माइनस छ नि त, यो 9 फिट माइनस डेप्थ अफ बिम भनेको G16 र स्ल्याबको थिकनेस यो भनेपछि यसरी चाहिँ। अनि फेरि मैले लास्टमा 1 माइनस ओपनिङ गरेर 30% घटाइदिएको छु नि त, भनेपछि 70% मात्र लिनु पर्यो। एउटा भित्ता छ जसमा 30% ओपनिङ छ भनेदेखि 70% त ब्रिक मात्रै छ, भनेपछि त्यसकै वेट 70% गरे मैले, भनेपछि यसरी मैले लोड निकालेँ। सिमिलरली चाहिँ पार्टिसन वालको पनि निकाल्न सकिन्छ है, यसरी गर्न सकियो। अब अहिले यसो हेर्दाखेरि यो पार्टिसन वाल चाहिँ अब स्ल्याबमा लागिरहेछ होइन। अब स्ल्याबमा लाउने भए त युडिएल होइन नि त होइन, युडिएलमा होइन एरिया लोडमा पो कन्भर्ट गर्नुपर्ने हो। अब एरिया लोडमा कन्भर्ट गरेर एरियामा लाउँदा पनि हुन्छ, तर मैले चाहिँ यो सबै पार्टिसन वाल चाहिँ नजिकैको बिममा ट्रान्सफर गर्ने गरेका छौँ। अब कुन बिममा ट्रान्सफर गर्ने भन्ने कुरा हामी नेक्स्ट भिडियोमै नै हेर्छौँ। अहिलेलाई खालि कसरी लोड निकाल्ने भन्ने हेर्दैछौँ। अब त्यस्तै गरी प्यारापेट वालको लागि अब यहाँ प्यारापेट वालमा त कुनै किसिमको ओपनिङ हुँदैन, र कहिलेकाहीँ चाहिँ ओपनिङ राखिन्छ पनि, त्यो सानो रेलिङहरू स्टिलको रेलिङहरू राखिन्छ नि त होइन। अब त्यस्तो बेलामा घटाएर राख्नु पर्यो प्रिसाइज क्यालकुलेसनको लागि। अब त्यहाँ पनि माथि गएपछि सिमिलरली कामहरू मैले गरेको छु है। यो त भयो हाम्रो यो वाल लोड्सको बारेमा। मैले फ्लोर फिनिस भनिसकेँ, लाइभ लोड भनिसकेँ, रुफ लाइफ पनि भनिसकेँ। अब वाटर ट्याङ्कको कुरा गरौँ। वाटर ट्याङ्कको लोड चाहिँ तपाईँको ट्याङ्कीको कति क्यापेसिटी छ त्यसमा भर पर्छ। अब सिम्पल तरिका छ वाटर ट्याङ्कको लोड निकाल्ने, गामा टाइम्स भिओ होइन, गामा टाइम्स भोल्युम हो होइन। अब गामा कति भन्दाखेरि चाहिँ गामा कति भन्दाखेरि चाहिँ अब पानीको गामा कति 10 किलोन्युटन पर मिटर स्क्वायर पर मिटर क्युब होइन त गामा। अब त्यसलाई केले गुणा गर्नु पर्यो इन्टु भोल्युम भनेको अब मैले चाहिँ 1000 लिटरको ट्याङ्की लिएँ, 1000 लिटरको ट्याङ्की लिएँ भनेपछि अब हामीले त अब मेरो त लिटर भनेर हुँदैन नि त, मैले त युनिट त मिटरमा राखेको छु भनेपछि
लिटरलाई मैले मेट्रिक क्युबमा लैजानु पऱ्यो भनेपछि 10 इन्टु मेरो 1000 लिटर भनेको 1 मिटर क्युब हो नि त भनेपछि 10 इन्टु 1 गऱ्यो भने 10 किलोन्युटन आउने रहेछ 10 किलोन्युटन लोड चाहिँ वाटर ट्याङ्कले दिने रहेछ अब मैले वाटर ट्याङ्क कहाँ राख्ने हो भन्दाखेरि चाहिँ सैन माथि यहाँ स्टेयरकेस छ नि यो स्टेयरकेसको कभर हो यहाँ म राख्दैछु मैले वाटर ट्याङ्क यहाँ राख्ने निर्णय गरेको छु है भनेदेखि यहाँ राख्दैछु भनेदेखि त यो वाटर ट्याङ्कको लोड चाहिँ यो स्ल्याबमा जानु पऱ्यो एरिया लोडमा जानु पऱ्यो भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो 10 किलोमिटर जुन आउँछ त्यसलाई चाहिँ मैले डिभाइडेड बाई यो स्ल्याबको एरिया गऱ्यो भने एरिया लोडमा कन्भर्ट भइहाल्यो नि हैन भनेपछि यसरी गर्न सकिन्छ यो भयो हाम्रो वाटर ट्याङ्कको कुरा अब स्टेयरकेसको लोडको कुरा गरौँ है त छैन बुझ्नुपर्ने र अलिकति ध्यान दिनुपर्ने कुरा नै यहाँ छ है अब हामीले यदि स्यापमा चाहिँ स्टेयरकेस मोडल गरिसक्यौँ भनेदेखि चाहिँ स्टेयरकेसको डेड लोड उसले आफै यहाँ बुझिहाल्छ हैन किनभने यो सबै डेड लोड अन्तर्गत पर्ने हो नि यो र्याम्पहरू जुन छ यो सबै इन्क्लाइन स्ल्याबहरू अनि ल्यान्डिङहरू सबै चाहिँ डेड लोडमै पर्छ हामीले त्यसको कुनै किसिमको क्याल्कुलेसन गर्नु पर्दैन है हामीले जस्ट लाइभ लोड कति हाल्ने हो त्यहाँ गएर स्ल्याबलाई यसरी क्लिक गरेर अनि इन्सर्टमा गएर पर मिटर स्क्वायरको लाइभ लोड हालिदियो भने पुगिहाल्यो हामीलाई हैन यसरी अब जेनरली चाहिँ म चाहिँ जेनरली यो स्टेयरकेस चाहिँ बनाउँदिनँ कि हैन यो स्टेयरकेस बनाउने गएको छैन मैले चाहिँ स्यापमा अब मैले यहाँ चाहिँ जस्ट कसरी ड्र गर्न सकिन्छ है कसरी चाहिँ स्टेयरकेसलाई मोडल गर्न सकिन्छ यहाँ स्यापमा भनेर देखाउनलाई चाहिँ बनाइदिए मात्रै हो भनेपछि मैले के गर्न चाहेँ भन्दाखेरि चाहिँ मैले के गर्छु भने चाहिँ स्टेयरकेसको डेड लोड पनि निकाल्छु लाइभ लोड पनि निकाल्छु र म चाहिँ अब कुन बिममा त्यो हाल्ने हो त्यो म असाइन गरेँ त्यो बिममा म हालिदिन्छु अनि मैले स्टेयरकेसको डेड लोड र लाइभ लोड निकाल्दाखेरि चाहिँ युडिएलमा निकाल्नुपर्ने हुन्छ पर मिटर लेन्थमा निकाल्नुपर्ने हुन्छ है अब अहिलेलाई चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ यो जति पनि उ छ स्टेयरकेसको एलिमेन्ट छ त्यसलाई चाहिँ मैले समातेर डिलिट गरेँ है त अब सर्टकटली त स्टेयर भनेर डिफाइन नै गरेको छु नि त मैले एरिया सेक्सनमा यो स्ल्याब स्टेयर स्ल्याब भनेर सेलेक्ट गरेँ भने सबै सेलेक्ट हुन्छ र डिलिट गरिदिएँ किन मोडल गरिँदैन जेनरली भन्दाखेरि चाहिँ मैले चाहिँ किन गर्दिनँ भन्दाखेरि चाहिँ अब त्यो स्टेयरकेसको अघि हेऱ्यो भने कन्ट्रोल जेड गरिदिउँ एकचोटि एउटा सिम्पल ठाउँमा गएर हेऱ्यो भने जस्तो यो ठाउँमा बसेर हेरौँ न यो ठाउँमा बसेर हेऱ्यो भने कस्तो छ भन्दाखेरि चाहिँ अब जस्तो यो यहाँ यसरी राख्दाखेरि यो ल्यान्डिङ छ नि यो ल्यान्डिङ त हाम्रो अब वालमा बस्छ नि त हैन खासमा वालमा बस्छ कि त हामीले बिम बनाउनु पर्यो त्यो लेभलमा अब वालमा बस्यो भने त यहाँ त अब हावामा बसे जस्तो देखियो हैन त अब बिम बनाउने भनेदेखि चाहिँ हाम्रो बिममा यो बिम त यो कोलमसँग गाभिन्छ फेरि भनेदेखि यस्तो हुँदाखेरि चाहिँ के हुन्छ सर्ट कलम इफेक्टहरू हुनसक्छ सर्ट कलम इफेक्ट भयो भने चाहिँ स्टिफनेस बढ्न जान्छ मेम्बरको र जति स्टिफनेस बढ्छ मेम्बरको उति उसले चाहिँ लोड एट्र्याक्ट गर्ने क्षमता बढ्छ जति लोड एट्र्याक्ट गर्ने क्षमता बढ्छ उसको वरिपरि भएका फ्रेम स्ट्रक्चरमा चाहिँ फ्रेम स्ट्रक्चरमा नै लोड बढ्ने बिहेभियर हुन्छ जसले गर्दाखेरि जसले गर्दाखेरि चाहिँ भनौँ न कुनै किसिमको अर्थक्वेक लोड आयो अरे अथवा डाइनामिक फोर्सेसहरू आयो भने चाहिँ उसको क्यापेसिटीभन्दा बाहिर गएर ऊ कोल्याप्स हुनसक्छ भल्नरेबल हुनसक्छ त्यसैले चाहिँ यो गरिँदैन है हाम्रो स्टिफनेसले गर्दाखेरि चाहिँ मेजर कारण भनेकै स्टिफनेस बढ्न जान्छ जसले गर्दा लोड बढी एट्र्याक्ट गरिदिन्छ र कुनै किसिमको डाइनामिक मोसन भयो भने चाहिँ त्यही ठाउँको वरिपरिका मेम्बर्सहरूमा चाहिँ कोल्याप्स हुने बिहेभियर हैन फेलियर हुने बिहेभियर अथवा त्यो एरियाको वरिपरि चाहिँ स्टिफनेस बढी भएको वरिपरि चाहिँ बिल्डिङ चाहिँ रोटेट हुनसक्छ टर्सन आउनसक्छ जसले गर्दा चाहिँ मेजर कोल्याप्स पनि हुनसक्छ त्यही भएर चाहिँ हामी जेनरली मोडल गर्दैनौँ है मैले तिनीहरूलाई डिलिट गरिदिएँ मैले रिड्यू गरिदिएँ अघि अन्डु गएको थियो अहिले रिड्यू गरिदिएँ है भनेपछि मैले चाहिँ के गर्छु भन्दा स्टेयरकेसको लोडहरू यहाँ बिमहरूमा हाल्छु होइन अब कुन बिममा यो पछि आउँदो भिडियोमा कुरा गरौँला है यो मेरो बिल्डिङको ब्याक फेस हो मैले यसरी नै राखेँ है भनेपछि अब मैले चाहिँ कुरा के बुझ्नु पऱ्यो भने चाहिँ स्टेयरकेसको लोड राख्ने भनेर भने है तर स्यापमा मैले स्टेयरकेसको लोड प्याटर्न पनि त डिफाइन गर्नु पऱ्यो नि त
लास्ट भिडियोमा मैले गरेको थिइनँ हैन, मैले गरेको छैन नि त। भनेदेखि मैले यहाँ स्टियर स्टेयर डेड भनेर राखिदिन्छु हैन, अथवा सिम्पल स्टेयर भनेर मात्र राखिदिन्छु नि त, स्टेयर मात्र राखिदिएँ। त्यसलाई डेड लोडमै काउन्ट गर्छु र मल्टिप्लाई 0, किन म आफै त्यसको भ्यालु इन्सर्ट गर्नेवाला छु है। त्यस्तै गरी मेरो वाटर ट्याङ्कको डेड भनेर 0 भनेरै राखिदिएँ। सरी त्यो 19 सेलेक्ट भएछ, आइसकेको रहेछ, यहाँ आइसक्यो है, ठिक छ ल। 0 भनेर आइसकेको छ, स्टेयर भनेर पनि आइसकेको छ, अरू सबै हामीसँग लगभग सबै कुरा छ। पार्टिसन वाल रुफ भइहाल्यो है। यसलाई ओके गरिदिउँ भनेपछि मैले त्यो डिफाइन गरिसकेँ है। अब त्यो डिफाइन गरेपछि त अब मैले डिफाइनमा लोड कम्बिनेसनमा हेऱ्यो भने अस्ति सबै कुरा थियो। यो त हो मेरो 1.5 डेड लोड हो। अब सबै डेड लोड त छैन नि मेरो, खै त वाटर ट्याङ्क खै, अनि भर्खर अघि स्टेयर डिफाइन गरेको छैन नि त। अब यस्तो पछि डिफाइन गऱ्यो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले सबैलाई चाहिँ सेलेक्ट गरेर चाहिँ अहिलेलाई इन्भेलपलाई नगरौँ, अहिले फेरि टाइप गर्नुपर्छ, झ्याउ लाग्छ। यसलाई डिलिट गरेर चाहिँ डिलिट कम्बो गरिदिउँ, डिलिट भएन, एकचोटि सबै सेलेक्ट गरेर डिलिट गरिदिउँ। अनि त्यसपछि एड डिफल्ट डिजाइन कम्बो गरिदिउँ, कन्क्रिट फ्रेम गरिदिउँ, सबै त्यो 14 आइपुग्छ हैन। अब यो 14 छ हैन, 1 2 15 16बाट 16 भयो, 16 भयो, 15बाट सुरु भयो भने 3 4 5 6 7 8 9 10 11 12 13 14। अब एउटा न्यू कम्बो डिफाइन गरौँ, हिजो लास्ट भिडियोमा गरे जस्तै हैन। एन्भलप भने जसले चाहिँ सबैको चाहिँ सबै कम्बिनेसनको चाहिँ म्याक्सिमम सबै कम्बिनेसन मध्ये सबसे म्याक्सिमम दिँदै जान्छ भन्ने कुरा गऱ्यौँ। यहाँ मैले सबै रोड हालिसकेँ हैन, सबै कम्बिनेसनहरू हालिसकेँ यसमा। त्यसपछि मैले ओके गरिदिएँ, फेरि ओके गरिदिएँ। यो भयो हाम्रो जुन हामीले छोडेका कुराहरू थियो त्यसलाई मैले सच्याएँ। त्यसपछि अब हाम्रो मेन बुझ्नुपर्ने कुरा अघि नै भनिसकेँ, स्टेयरकेसको कुरा मैले यहाँ लगेँ। अब यो रुफ लाइटको बारेमा मैले भने कि भनिनँ, एकचोटि म फेरि भन्न चाहेँ। जहाँ चाहिँ एसेसिबल छ त्यहाँ चाहिँ 1.5 को हाल्ने, जहाँ चाहिँ एसेसिबल छैन त्यो चाहिँ 0.75 हाल्ने है। अब स्टेयरकेसको लोड बुझ्नु छ भनेदेखि हामीले पहिला सुरु चाहिँ दुईवटा कुरा बुझ्नु पऱ्यो कि स्टेयरकेसको कसरी काम गर्छ भनेर है। अब यो चित्रबाट मैले देखाउन खोजेँ। अब स्टेयरकेसको लोड जाने भनेको अब यो फ्लाइट हेर्नु है, अब ठ्याक्कै यहाँबाट बिम हुन्छ है, यो फ्लाइट भयो, यो ल्यान्डिङ भयो हैन। ल्यान्डिङमा कुनै किसिमको बिम हुँदैन, यो ल्यान्डिङ चाहिँ यहाँ वालमा रेस्ट गरेर हुन्छ। जेनरली अहिलेको ट्रेन्डै त्यही छ। यो हामीले बिचमा इन्टरमिडिएट बिम बनाउने चलन हटिसक्यो है। यदि त्यस्तो कनेक्सन्सहरू एभाइलेबल छ जसले गर्दाखेरि चाहिँ स्टिफनेस बढ्दैन अथवा केयरफुली गर्न सकिन्छ, ध्यान दिएर डिजाइनरले राम्रोसँग गरेको छ भनेदेखि यहाँ बिम पनि बनाउने चलन हुन्छ है। तर नर्मल रेसिडेन्सियल घरहरूमा त्यस्तो चलन राखिँदैन है। त्यसपछि यो ल्यान्डिङको लोड अनि यो फ्लाइटको यो ल्यान्डिङको लोड यहाँ तलपट्टिको बिममा जान्छ। जस्तो यो यहाँ एउटा बिम हुन्छ यसरी, त्यस्तै यहाँ पनि त एउटा बिम हुन्छ नि त हैन। भनेपछि त्यसले क्यारी गर्छ यो ल्यान्डिङको वेट, त्यो वालबाट बिममा जान्छ। त्यस्तै गरी यो फ्लाइटको आधा लोड यो बिमले अनि यो फ्लाइटको आधा लोड माथिपट्टिको बिमले, यो फ्लाइटको आधा लोड यहाँको बिमले अनि यो फ्लाइटको आधा लोड यहाँको मुनिको वालले, किनभने यसको लोड त यताबाट पनि थ्रु जान्छ नि त। भनेपछि यसरी लोड जान्छ भने बुझ्नु पऱ्यो हामीले, र त्यसकै आधारमा चाहिँ हामीले लोड डिस्ट्रिब्युट गर्छौँ। अब हामीले स्टेयरकेसको लोड निकाल्दाखेरि चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो स्टेयरकेसको लोडमा डेड लोड पनि छ उसको र लाइभ लोड पनि छ। मान्छे पनि त हिँड्छ नि त त्यहाँ हैन। भनेदेखि हामीले लोड निकाल्दाखेरि हाम्रो सिम्पल हाम्रो आरसिसीमा हामीले सिकाए जस्तै एकेजेनमा पनि हामी एकेजेनबाट पनि हामीले सिकेका छौँ, एकेजेन बुकमा पनि छ रेनफोर्स्ड कन्क्रिटवाला किताबमा। अब पहिला सुरु चाहिँ हामीले एउटा सानो सेगमेन्ट सेलेक्ट गर्नु पऱ्यो। अहिले मैले यहाँ ब्राउन कलरको गोलो बनाएर देखाइरहेको छु। अब यो गोलोबाट चाहिँ यो गोलो स्ट्रिप छ नि, यो गोलो स्ट्रिप लिएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ क्या है। भनेदेखि अब पहिला कुरा के बुझ्नु पऱ्यो, यो स्ल्याबमा के छ भनेर चाहिँ सरी यो स्टेयरकेसमा के छ भनेर चाहिँ राइजर हुन्छ, थ्रेड हुन्छ है। अनि त्यसपछि एउटा वेस्ट स्ल्याब हुन्छ। वेस्ट स्ल्याब भनेको चाहिँ जसले चाहिँ राइजर र थ्रेडलाई सपोर्ट गरेर हुन्छ। यो मेरो वेस्ट स्ल्याब हो नि त हैन। अहिले हामी वेस्ट स्ल्याबको थिकनेस नै मेरो स्ल्याबको थिकनेस बराबर नै राखौँ है त। भनेदेखि
अब पहिला मैले वेस्ट स्ल्याबको लोड निकाल्न थालेँ। अब जे को लोड निकाल्ने भने पनि गामा भी हो है। अब अहिले लोड सबै लाइन लोडमा लैजानु पर्ने हुन्छ, त्यसैले चाहिँ किलोन्युटन पर मिटरमा निकाल्न खोजिरहेको छु मैले है। भनेपछि अब वेस्ट स्ल्याबको लोड भनेको त सबै पर मिटरमा के, सबै पर मिटर लेन्थमा निकाल्ने, पर मिटर विथमा, यो अलङ यो डिरेक्सन छ नि, पर मिटर यो डिरेक्सनमा चाहिँ लोड निकाल्ने के। भनेपछि वेस्ट स्ल्याबको लोड निकाल्ने भनेदेखि त के हुने भयो, वेस्ट स्ल्याबको थिकनेस टाइम्स यो एच भन्ने डिस्टेन्स, हामी एउटा स्टेपको लागि पहिला हेर्ने कि है। यो एच यो एच टाइम्स यो थिकनेस भनेपछि कस्तो भयो भनेर चाहिँ एउटा रेक्ट्याङ्गलको जस्तो भयो नि त होइन, लेन्थ इन्टु ब्रेथ गरे जस्तो। भनेदेखि यो एच इन्टु थिकनेस टाइम्स गामा गर्ने होइन, अनि इन्टु यो थिकनेस गरिदिएको भए होल आइहाल्थ्यो होइन त, होल आइहाल्थ्यो, होल यो स्ट्रिपको आउँथ्यो होइन। तर हामी अहिले पर मिटर विथको गर्दैछौँ, त्यसरी इन्टु यो गर्नु परेन के है। अब यहाँ त्यही लेखिरहेको छु मैले होइन, 25 इन्टु टी इन्टु एच भनेर लेखिरहेको छु। अब टी भनेको त्यो वेस्ट स्ल्याबको थिकनेस, एच भनेको यो डिस्टेन्स। अब पहिला सुरु हामीलाई टी भनेको त थाहा छैन, 150 mm हाम्रो स्ल्याबको थिकनेस। अब एच भनेर चाहिँ के हुँदा चाहिँ एच भने यो डिस्टेन्स होइन, माथिपट्टिको राइजरको बेसदेखि लिकन मुनिपट्टि राइजरको कन्जुगेटिभ मुनिपट्टिको राइजरको बेससम्म। अब त्यो कसरी निकाले, यो त एउटा राइट एङ्गल ट्रायङ्गल जस्तो छ, हाइपोटेनस जस्तो भयो नि त होइन। क्यापिटल एच भनेको √अन्डर आर स्क्वायर प्लस टी स्क्वायर, राइजर भनेको हाम्रो कति छ 170 mm। यहाँ हामीले अस्ति नै सुरुमै भनिसकेका छौँ, राइजर 170 mm, ट्रेड 300 mm। भनेपछि मैले यहाँ हिसाब गरेर पनि देखाइदिएको छु, यहाँ लेखे पनि छु, यो यहाँ हामी हेर्न सक्छौँ, फर्मुलै छ है। यो चाहिँ मेरो राइजर हो, यो चाहिँ मेरो ट्रेड हो 0.3, त्यो हिसाबले भ्यालु निक्लिएको छ 0.344। र यो वेस्ट स्ल्याबको हेर्ने हो भनेदेखि चाहिँ फर्मुलाले 25 गामा इन्टु स्ल्याबको थिकनेस टाइम्स एच गरेर मेरो 1.3 जस्तो आएको छ झन्डै झन्डै है, 1.29 छ, 3 भने पनि भयो है, यसरी निक्ल्यो। त्यसपछि चाहिँ अब यो स्टेप सेक्सनको पनि निकाल्नु पऱ्यो कि, अहिले भर्खर वेस्ट स्ल्याबको निक्ल्यो, अब स्टेपको निकाल्नु पऱ्यो। स्टेपको निकाल्न सजिलो छ, के गर्नु पऱ्यो, हाफ इन्टु बेस इन्टु हाइट गऱ्यो भने एरिया आउँछ, त्यो एरियाले गामालाई मल्टिप्लाई गऱ्यो भने किलोन्युटन पर मिटरमा आइहाल्यो नि होइन। अनि त्यही नै गऱ्यो हामीले यहाँ है, यहाँ गएर हेऱ्यो भने त्यही फर्मुला छ है, अरू केही छैन। त्यहाँबाट 0.02 आयो। अब फ्लोर फिनिस पनि हुन्छ नि त, जस्तो हामीले स्ल्याब कन्स्ट्रक्ट गरिसकेपछि अब त्यहाँ मार्बल राख्ने हो कि अथवा कस्तो किसिमको फ्लोरिङ गर्ने हो, पार्केटिङ गर्ने हो कि होइन, वुडन फ्लोरिङ भन्छौँ हामी त्यसलाई। अब कस्तो किसिमको फ्लोरिङ गर्ने हो त्यसमा चाहिँ डिपेन्ड गर्छ। अहिले मैले चाहिँ फ्लोर फिनिसलाई सिम्पल 0.5 अथवा 1 भनेर लेख्दा किलोमिटर पर मिटर स्क्वायर भनेर लेख्दाखेरि पनि केही बिग्रिँदैन थियो होइन। तर मैले चाहिँ अहिले थिकनेसको आधारमा गएँ है। अब यहाँ किलोमिटर पर मिटर स्क्वायर लेखेर पर मिटर लेन्थमा पनि कन्भर्ट गर्न सकिन्थ्यो। अब यदि अब यो एक्चुअली बुझौँ है त, फ्लोर फिनिस यो फिनिस जुन छ फ्लोर फिनिस भनौँ, अब के बुझौँ भन्दा चाहिँ यो जुन त्यो देखाउनलाई मैले यहीँ देखाइनँ, यहाँ त गेजा गुन्जुङ हुन्छ भनेको देखाइनँ, तर यो कुरा चाहिँ त्यहाँ पनि त्यहीँ छ भनेर बुझौँ एकछिनलाई, किनभने हामी यति मात्रै स्ट्रिप हेर्दैछौँ। अब यो ब्ल्याक कलरको जुन लाइन्सहरू बनाएको छ यो चाहिँ मेरो कन्क्रिटिङ सर्फेस हो, कन्क्रिट गरेर आएको सर्फेस है। र जुन यो रेड कलरको लाइन बनाएको छु त्यो चाहिँ मेरो फ्लोरिङ हो, त्यसमाथि मैले कुनै किसिमको फ्लोरिङ गरेको छु। अब मानव त्यसको थिकनेस 30 mm छ अरे है। भनेपछि मेरो यति यो स्ट्रिपको लागि यति एउटा ट्रायङ्गल जस्तो छ नि, मेरो एउटा ट्रेड र एउटा राइजरको लागि चाहिँ कति हुने हो भनेर चाहिँ गामा गरिहाल्नु पऱ्यो 25 गामा इन्टु राइजर प्लस ट्रेड भनेको यति लेन्थ भयो नि त, यति लेन्थ इन्टु थिकनेस 30 होइन, यति लेन्थ इन्टु थिकनेस गऱ्यो होइन, इन्टु थिकनेस गऱ्यो। अनि पछि गामा फेरि गऱ्यो। गामा किन गऱ्यो भनेर चाहिँ मैले चाहिँ कन्क्रिटिङकै सर्फेस गरेको छु कि, मेरो स्क्रिडिङ एन्ड पनिङ भनेर नै मानेको छु मैले त्यो मेरो फ्लोर फिनिसलाई। मैले मार्बल हालेको छैन भनेर बुझ्यो, अथवा अरू कुनै किसिमको फ्लोरिङ गरेको छैन, मैले चाहिँ कन्क्रिटिङ फ्लोरिङ गरेको छु, त्यसमाथि नै कुरा मसिनो भन्छ नि त्यही गरेको छु भनेर बुझौँ। भनेपछि त्यसबाट चाहिँ हाम्रो कति आयो भनेर चाहिँ 0.353 आयो। यहाँ गएर हेऱ्यो भने त्यही नै गरेको छु है। यसरी यो भयो है। त्यसपछि अब टोटल कति जोडिदिउँ, हाम्रो टोटल डेड लोड त यहाँ आइहाल्यो। अब यो टोटल डेड लोड भने त मेरो के हो भन्दाखेरि चाहिँ पर मिटर विथको लागि हो र यो 300 mm ट्रेडको लागि हो नि त। भनेपछि कति एरियाको लागि हो भन्दाखेरि चाहिँ यो लोड छ जुन
मैले यहाँ गर्न चाहेँ है त 1 टाइम्स पर मिटर विथ टाइम्स थ्रेड बराबरको एरियाको लागि कति हो भन्दा चाहिँ यति लोड हो नि त मेरो, यति लोड हो। अब मलाई चाहिँ पर मिटर स्क्वायर चाहियो 1 टाइम्स 1 को लागि 1 टाइम्स 1 को लागि चाहियो भने के गर्नु पर्यो, यो भ्यालुलाई इक्वल्स टु यो डिभाइडेड बाइ त्यो टी गर्नु पर्यो नि त ट्रेड। अब ट्रेडको साइज कति भन्दाखेरि चाहिँ 300 mm भनेको 0.3 हुने भयो भनेपछि कति आयो, यही भ्यालु यहाँ आएको है, बुझिन्छ। पर मिटर स्क्वायरको लागि निकालेको कि पर मिटर स्क्वायर इन प्लानको लागि अहिले जुन यो 1.67 आएको छ यो चाहिँ हाम्रो 1 इन्टु टी एरियाको लागि हो नि त। 1 इन्टु टी, 1 भनेको यो डिरेक्सनमा, टी भनेको यो 1 इन्टु टी को लागि आएको लोड थियो, तर मलाई चाहिँ पर मिटर स्क्वायर मा चाहियो, पर मिटर स्क्वायर प्लानको लागि चाहियो। अहिलेको चाहिँ 1 इन्टु टी मिटर स्क्वायर प्लानको लागि थियो कि है, भनेपछि पर मिटर स्क्वायरको लागि यसरी निकाल्नु पर्यो। अब लाइभ लोड चाहिँ मैले 3 किलोमिटर पर मिटर स्क्वायर लिइदिएको छु है। अब मैले रेसिडेन्सियल चुज गरेको छु, त्यही सबै त्यसमै भनेकै थियो स्टेयरकेस बाल्कनीहरूमा चाहिँ 3 राख्नु भनेर। त्यसरी चाहिँ दुईटालाई अब जोड्न पाइयो नि त मेरो टोटल लोड निकाल्नलाई। यो डेड लोड पर मिटर स्क्वायरमा 5.57 छ र लाइभ लोड चाहिँ पर मिटर स्क्वायरमा 3 छ भनेदेखि दुईटा जोड्न पाइयो, जोडेर चाहिँ 8.57 आयो। अब 8.57 त मेरो पर मिटर विथमा आएको। मेरो यो स्ल्याबको सरी यो स्टेयरकेसको विथ कति छ भन्दाखेरि 1.2 मिटर छ नि त। मेरो यहाँ स्टेयरकेसको विथ त मैले 1.2 मिटर राखेको छु, यो मेरो 1.2 मिटर हो नि त स्टेयरकेसको विथ। भनेपछि मैले के गर्नु पर्यो, मेरो टोटल युडिएलमा कति एरिया कति इन्टेन्सिटी हो भनेर भन्नेलाई चाहिँ यो 8.5 लाई चाहिँ यो 1.2 ले गुणा गर्नु पर्यो के, त्यो गरेर चाहिँ 10 आएको हेर्न सक्छौँ यहाँ हामी है, ठिक छ। यसरी चाहिँ हामीले के गर्यौँ भन्दा चाहिँ हामीले चाहिँ यो फ्लाइटको चाहिँ हामीले लोड निकाल्यौँ, तर केमा निकाल्यौँ, किलोमिटर पर मिटर। यो फ्लाइटको डेड लोड र लाइभ लोड हुनेलाई चाहिँ किलोमिटर पर मिटरमा निकाल्यौँ। अब यो ल्यान्डिङको पनि निकाल्नु पर्यो नि त, ल्यान्डिङको पनि त डेड लोड र लाइभ लोडलाई किलोमिटर पर मिटरमा निकाल्नु पर्यो हो। अब त्यो चाहिँ यहाँ मैले गरेको छु है त। अब वेट अफ ल्यान्डिङ भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब यो ल्यान्डिङमा के हुनसक्छ भन्दाखेरि स्ल्याब छ, उसको आफ्नो सेल्फ वेट, अनि लाइभ लोड अनि फ्लोर फिनिस, 3टा कुरा छ नि त। भनेपछि त्यही 3टा कुरालाई यहाँ एसोसिएट गरेर एकैचोटि यहाँ लेखेको छु मैले है। स्ल्याबको सेल्फ वेट भनेपछि 20 गामा इन्टु थिकनेस गऱ्यो है, सबै एरिया लोडमा छ अहिले है, ठिक छ। त्यसरी लास्टमा मैले किलोमिटर पर मिटर स्क्वायर लेखिरहेको छु। प्लस फ्लोर फिनिस मैले 1 को मान दिएँ एरिया लोड, लाइभ लोड पनि 3 को मान दिएँ एरिया लोड। भनेपछि त्यो सबै जोडेर चाहिँ यहाँ 7.75 भएको छ। गामा टाइम्स थिकनेस गरेँ प्लस फ्लोर फिनिस 1 को प्लस लाइभ लोड 3 को भनेपछि 7.75, अघि सिधै 4 लेखेको थिएँ है। यसरी यो चाहिँ ल्यान्डिङको आयो। अब विथ अफ ल्यान्डिङ मेरो फेरि 1.2 मिटरकै छ नि त, ल्यान्डिङको विथ पनि त 1.2 मिटरको छ नि त होइन। भनेदेखि मैले के गर्नु पर्यो, मेरो अब युडिएमा यो किलोमिटर पर मिटर स्क्वायर छ अहिले, यसलाई किलोमिटर पर मिटरमा लैजानलाई त यो कम्तीमा विथले त मल्टिप्लाई गरिदिनु पर्यो नि त, किनभने हामीले लोड हाल्ने भनेको बिममा हो, बिमको लेन्थमा। भनेपछि लेन्थ कुराले मल्टिप्लाई गर्नु भएन, विथले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 7.75 टाइम्स 1.2 भनेको 9.3 है, यसरी यो आएको छ। भनेपछि अब कुरा के गर्नु पर्यो, हामीले अप्लाई गर्ने लोड भनेको एउटा यो 10.28 हो, जसलाई मैले अहिले येल्लोले फिल गरिदिएँ। अर्को भनेको चाहिँ यो 9.3 हो। यो दुईटा लोडहरू हाल्नु पर्यो। अब विचार गर्नु पर्यो कसरी हाल्ने है त, मेन कुरा यहाँ छ। अब कुरा बुझौँ है त। यो फिगरबाट पनि बुझ्न सकिन्छ है, तर यो फिगरभन्दा बेटर यो फिगरै हुन्छ होला। अब हेरौँ, यो 10.28 किलोन्युटन जुन छ, जसलाई मैले अहिले 10 भनेर भन्छु है त, यो 10 लोड जुन छ यो त मेरो फ्लाइटको मात्र हो नि त, ल्यान्डिङको त यहाँ छ नि होइन। अब भनेपछि जुन यो फ्लाइट छ, यो फ्लाइटको 10 किलोमिटर पर मिटर आएको हो नि त होइन लोड युडिएलमा। भनेपछि यसको आधा लोड चाहिँ यहाँ भएको बिमले, त्यो भनेको मेरो क्याडमा हेर्ने भनेदेखि चाहिँ यो फ्लाइट जुन यताबाट माथि गइरहेको छ भनेदेखि यो फ्लाइटको आधा लोड चाहिँ यो बिमले, यहाँ रेस्ट गर्ने जुन बिम छ यो कोलम र यो कोलममा, यो बिमले नजिकैको बिममा यसले क्यारी गर्छ आधा लोड, अनि यो फ्लाइटको आधा लोड चाहिँ यो बिमले क्यारी गर्छ, यो बिम है, यो बिमले। त्यस्तै गरी यो ल्यान्डिङ जुन छ, यो ल्यान्डिङको पुरै लोड यो बिमले लिनु पर्यो नि त, त्यो किनभने
यो ल्यान्डिङ त यो जुन ल्यान्डिङ छ नि यो ल्यान्डिङ भनेको त यो ल्यान्डिङ हो नि त। यो ल्यान्डिङ मेरो यहाँ वाल हुन्छ, त्यो वालमाथि रेस्ट गर्छ। त्यो वाल फेरि कहाँ रेस्ट गर्छ भन्दा त्यो मुनिको बिममा हो नि त। यही यहाँ जुन बिम छ त्यही लेभलको बिममा हो नि त। त्यो भनेकै त मेरो यही बिम हो नि त। यो लेभलको बिम र यो लेभलको बिम त एउटै लेभल हो भनेपछि यो ल्यान्डिङको पुरै भार यसमा जाने भयो। त्यस्तै गरी यो फ्लाइटको आधा लोड यो ल्यान्डिङमा सरी यो बिममा र यो फ्लाइटको आधा लोड यो बिममा यसरी जाने भयो। भनेपछि हामीले यो बिममा अप्लाई गर्दाखेरि कति भ्यालु एप्लाई गर्नु पर्यो। यो यसको आधा र यसको आधा भनेकै कुनै एउटा यो यसको आधा र यसको आधा भनेकै यो 10 होइन र दुइटै एउटै हो नि हैन। दुइटै फ्लाइटको लोड त यही आउँछ नि। यो त हाम्रो एउटा फ्लाइटको लागि थियो नि त। भनेपछि 10.28 हामीले यहाँ हाल्दिए हुन्छ र यहाँ चाहिँ अर्को ल्यान्डिङको पनि हालिदिनु पर्यो। 9.93 भन्ने कति थियो अघि 9.3 त्यो पनि हामीले यहाँ हालिदिनु पर्यो। अनि यहाँ कति हाल्ने भन्दा चाहिँ 10.28 को आधा यहाँ हाल्ने हैन यो तल फ्लोरको यसमा। अनि यो फ्लाइटको माथिपट्टिको बिममा फेरि 10.28 को आधा हाल्ने। यसरी हामी हाल्दै जान्छौँ। यसरी चाहिँ हामीले लोडहरू डिफाइन गर्दै जान्छौँ हामी पछि। समग्रमा यही कुरा हो। अब इक्युएक्स र इक्युवाई साइजमिक लोडहरू पनि हुन्छ नै। त्यो चाहिँ हामीले एज पर आइएस यहाँ डिफाइन नै गरिसक्यो नि त हामीले हैन। इक्युएक्स र इक्युवाई चाहिँ लोड प्याटर्न्समा यहाँ आइएस 89/2002 त आफै हाल है भनेर भनेको छ कि हामीले यहाँ कोड मेन्सन गर्यो भने उसले आफै हाल्छ कि। भनेपछि यसरी अब ध्यान दिनुपर्ने कुरा के हामीले पछि मेन्सन गरेको डेड लोडहरू त्यहाँ बस्दैन। हामीले फेरि त्यो कम्बिनेसनहरूलाई डिलिट गरेर फेरि डिफाइन गर्नुपर्ने हुन्छ। त्यो कुरा ध्यान दिनु पर्यो एउटा कुरा है। अनि हाम्रो चाहिने जति छ हाम्रो क्याड ड्रइङमा जस्तो छ जस्तो यो क्याड ड्रइङमा जस्तो हाम्रो ठ्याक्क मोडलमा बन्नुपर्ने हुन्छ त्यस्तै सेटमा बनाउनुपर्छ। एक्सेस कुराहरूलाई हटाउनुपर्छ। मैले हटाएँ। बाल्कोनीहरू अरू पनि बनाउन सकिन्छ। मैले चाहिँ अब यतिकैमै लिमिट गरेँ हैन। अनि स्टेयरकेसलाई मोडल गर्ने गरी नगर्ने यदि राम्रो कनेक्सनहरू छ प्रोभिजनहरू छ त्यस्तो कि म सेफली गर्छु भनेदेखि त्यहाँ मोडल गरेर काम गर्दा पनि हुन्छ। होइन भनेदेखि स्टेयरकेसलाई जुन धेरै जस्तोले चाहिँ मोडल नगरेर चाहिँ बरु त्यसको वेटहरू क्याल्कुलेट गरेर चाहिँ बिममा असाइन गर्ने गरिन्छ। जुन कि म पनि त्यही प्रिफर गर्छु। मेरो पनि एडभाइस त्यही हो गर्दाखेरि है। भनेपछि यसरी चाहिँ काम गर्न सक्छौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामीले यो सबै लोड्सहरू जुन हामीले निकालेको छौँ यहाँ सबै निकालेको लोडहरू यो लोडहरू अब स्टेयरकेसको लोड भयो हैन। त्यस्तै गरी यहाँ वाल लोडहरू जुन छ यो लोडहरू चाहिँ हामी हाम्रो बिल्डिङमा हाम्रो मोडलमा चाहिँ अप्लाई गर्न कसरी गर्न सकिन्छ हैन त्यसको बारेमा हामी सिक्छौँ। थ्याङ्क यू भेरी मच। आजको लागि यति नै भयो।